प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नै अभिव्यक्तिलाई लिएर विवादमा। कान्तिपुर समाचारमा आज प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा संसदका दुवै सदन चल्न नसक्दा मिटरबाजीलाई कारबाही गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय। निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न समीर मान सिंह बस्नेतलाई जन्मकैदको सजाय हुने काठमाडौँ जिल्ला अदालतको फैसला। आफ्नै सम्पत्ति संरक्षण गर्न पशुपति क्षेत्र विकास कोष असक्षम। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 27 गतेका लागि आह्वान। अन्तर्राष्ट्रियमा जापानको फुकुशिमा दाइची परमाणु केन्द्रबाट निस्कने फोहोर सम्बन्धी प्रसङ्ग र खेलकुदमा 14औं संस्करणको साफ च्याम्पियनसिपको समीक्षा। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध। राजीनामा माग्दै विपक्षी दलहरूबाट दुवै सदन अवरुद्ध, कूटनैतिक क्षेत्र पनि तरङ्गित। अदालतका फैसला कार्यान्वयनको स्थिति दयनीय। सरकारले 50 वर्षमा 19 अर्बभन्दा बढी जरिवाना असुल्न सकेन। सजाय तोकिएका 1,37,000 व्यक्ति फरार। लगातारको वर्षाले ढुवानी प्रभावित भएपछि बजारमा तरकारीको भाउ छोइ नसक्नु। एक महिनामै 200% मूल्य वृद्धि। बिचौलिया हाबी हुँदा उपभोक्ता मारमा। परमाणु केन्द्रको 10 लाख टन फोहोर पानी प्रशान्त महासागरमा फाल्न जापानलाई अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको अनुमति। चीन, कोरिया र ताइवानको आपत्ति। र राखेप र एन्फा बीचको समन्वय अभावमा राष्ट्रिय महिला फुटबल टिमको एसियाली खेलकुद तयारी प्रभावित। दुई प्रशिक्षकका दुई थरी रणनीतिले खेलाडीमा अन्यो। विपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्। बैठक सुरु भए लगतै एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालीको भावना र स्वाभिमानमा ठेस लागेको भन्दै नैतिकताको आधारमा राजीनामा दिन माग गरेका हुन्। उनले प्रधानमन्त्रीको राजीनामा नआएसम्म बैठक चल्न नदिने बताएपछि एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रोस्ट्रम अगाडि उभिए। त्यसपछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गरे। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्। उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्। दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिर फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। बैठक पुनः सञ्चालन गर्न सभामुख घिमिरेले राजनैतिक दलहरूका सचेतकसँग परामर्श मागेका थिए, तर सहमति नजुटेपछि बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभा बैठकपछि बाहिर हुने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको स्पष्टीकरण होइन, राजीनामा दिनुपर्ने माग गरे। प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक। हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहियो। सत्तारूढ दलका नेताले भने प्रधानमन्त्रीको अभिव्यक्ति विवादबारे शीर्ष नेताबीच छलफल गरेर टुङ्गो लगाउने दाबी गरेका छन्। शीर्ष नेतृत्व बसेर यसमा उहाँहरूका भावनाहरू, उहाँहरूका विरोधहरू, प्रधानमन्त्रीले बोलेका सन्दर्भहरू, यसलाई छलफल गरेर हाउस सुचारू रूपले लान सकिन्छ भन्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री दाहालले काठमाडौँमा सोमबार आयोजित पुस्तक विमोचन कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रितम सिंहले धेरै मेहनत गरेको र दिल्लीसम्म धाएको बताएका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिको विरोध गर्दै नेकपा एमाले राष्ट्रिय सभा बैठक पनि अवरुद्ध गरेको छ। बैठक सुरु हुने बित्तिकै एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रधानमन्त्री दाहालले व्यवसायी प्रितम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तत्काल राजीनामा दिन माग गरे। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रलाई नै कमजोर बनाउने खालको रहेको भन्दै उनले आपत्ति जनाए। व्यापार बिजनेस गर्ने हिसाबले बसेको नागरिकले यहाँको देशका नेताहरूसँग पनि समन्वय गर्छ र भारतमा गएर दिल्लीमा पनि नेताहरूसँग समन्वय गर्छ र प्रधानमन्त्री बनाउँछ। यो हाम्रो देशको लागि शिर निहुराउने
विषय भएको छ। एमालेको अवरोधपछि स्थगित राष्ट्रिय सभा बैठक पनि भोलि बस्ने गरी सारिएको छ। यसैबीच प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा संसदका दुवै सदन चल्न नसक्दा मिटरब्याजीहरूलाई कारबाही गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएको छ। कानुन बमोजिम अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदका दुवै सदनबाट पारित भइसक्नुपर्छ, जसअनुसार प्रतिनिधि सभाको आजको बैठकमा प्रतिस्थापन विधेयक पेश गर्ने कार्यसूची थियो। आफूलाई प्रधानमन्त्री बनाउनका लागि प्रीतम सिंहले कहिले दिल्ली धाएर त कहिले काठमाडौँमा सहयोग गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति सर्वत्र आलोचित बनेको छ। यही कारण प्रतिपक्षी दलहरूले आज संसद अवरुद्ध पारे। राजनीतिक क्षेत्रका जानकार र कूटनीतिज्ञहरूले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर गम्भीर प्रश्न उठाएका छन्। पहिलो पटक प्रधानमन्त्री बन्दा भारतप्रति निकै नै आक्रोशित देखिने गरेका दाहाल तेस्रो पटक किन बढी नै लचिलो बने भन्ने प्रश्न पनि उठेको छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। सोमबार साँझ एउटा पुस्तक विमोचन समारोहमा प्रधानमन्त्री दाहालले ट्रक चालक प्रीतम सिंहबारे दिएको अभिव्यक्ति हो यो। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालको यो अभिव्यक्तिले सरकार निर्माणमा भारतीय भूमिका महत्त्वपूर्ण रहेको देखाउँछ। तर यिनै दाहाल पहिलो पटक प्रधानमन्त्री भएर सरकारबाट बाहिरिँदा भारततर्फ इङ्गित गर्दै सिधै प्रभुसँग वार्ता गर्ने अभिव्यक्ति दिएर चर्चामा आएका थिए। त्यसबेला उनको बुझाइ आफ्नो विरुद्धमा भारतीय पक्षले खेलेको भन्ने थियो। तर तेस्रो पटक प्रधानमन्त्री बन्दा भने दाहालमा भारतप्रतिको धारणा मात्रै परिवर्तन भएको छैन, सरकार नै उतैबाट बन्छ भन्ने सम्मको मनस्थितिमा पुगेको देखिन्छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले राजीनामा नै मागिसकेको छ। उहाँले राजनीतिक हिसाबले, नैतिक हिसाबले, सबै हिसाबले वास्तवमा उहाँले प्रधानमन्त्रीको एउटा हैसियतमा बसिरहने एउटा चाहिँ आधार सबै हिसाबले गुमाएको परिस्थिति हामी देख्छौँ। त्यसो त आफ्नो अभिव्यक्तिलाई लिएर विरोध सुरु भएपछि दाहालले बचाउ गर्न थालेका छन्। उनी कसैको उस्काटमा आफू विरुद्ध नियोजित प्रचार हुन थालेको तर्क गर्छन्। फेरि एकचोटि बमण्डर गर्न खोजिएको छ, मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। राजनीतिक क्षेत्रमा प्रधानमन्त्रीको राजीनामाको कुरा उठिरहँदा कूटनीतिक क्षेत्रमा पनि यसले तरङ्ग सिर्जना गरिदिएको छ। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिले देशलाई नै घाइते बनाएको तर्क कूटनीतिका जानकारहरूको छ। नेपाली जनताले निर्वाचित गरेको संसदले यस प्रश्नको जवाब दिनुपर्छ कि देशको प्रधानमन्त्री संसदले निर्वाचित नगरेर त्यसको विदेशीको कृपाले विदेशीलाई गुहारेर कसरी हुन आयो? नेपालको आन्तरिक राजनीतिमा छिमेकी भारत र चीनको प्रभाव रहन्छ भन्ने बहस नभएको होइन, तर अहिले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले भने त्यसलाई थप बल पुर्याएको छ। कतिवटा कुरा अनावश्यक रूपले बोल्नु हुँदैन। त्यसमा पनि प्रधानमन्त्री, देशको प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्नुभन्दा पहिले यस्तो बाछिटाहरू कता कता पर्छन्, के हुनसक्छ, के अर्थ लाग्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। प्रचण्डजीले यो फक्समा त्यो त्यस्तो खालको उहाँ बानी उहाँको स्लिप गर्नुहुन्छ क्या, नचाहिने कुरामा अनावश्यक वाद विवाद बढाइदिने। छिमेकीहरूको सन्दर्भमा राजनीतिमा केही विषय उठ्न सक्छन्, तर बहालवाला प्रधानमन्त्रीले नै जुन तहमा झरेर अभिव्यक्ति दिएका छन् त्यो भने गम्भीर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। तीनै तहका अदालत र विशेष अदालतले दिनहुँ विभिन्न मुद्दामा फैसला सुनाउँछन्। कोही दोषी ठहर भएर कैद सजाय पाउँछन् भने कसैले सफाई पाउँछन्, तर अदालतका फैसला कार्यान्वयनको स्थिति भने दयनीय छ। अदालतले दोषीमाथि सजाय गरेका र जेल पठाएका घटना उल्लेख्य छन् भए पनि विगत 50 वर्षको अवधिमा कसुर ठहर भएका 1,37,000 व्यक्ति अहिलेसम्म फरारकै सूचीमा छन्।
देशभर 77 जिल्ला र 7 उच्च अदालतका साथै विशेष र सर्वोच्च अदालत छन्। यी अदालतले वर्षमा झण्डै 1 लाख मुद्दा फैसला गर्छन्। तर अदालतको फैसला कार्यान्वयनको स्थिति निकै दयनीय छ। विगत 50 वर्ष अवधिमा ती अदालतले तोकेका 19 अर्ब 4 करोड जरिवाना सरकारले उठाउनै सकेको छैन। त्यसमध्ये झण्डै 1/3 अर्थात् 8 अर्ब 98 करोड 46 लाख रुपियाँ त काठमाडौँ जिल्ला अदालतले मात्रै उठाउन बाँकी छ। तर कार्यान्वयन सहज छैन। जनघनत्व वृद्धिसँगै बढ्ने आपराधिक क्रियाकलाप र दोषी व्यक्ति सहजै लुकेर बस्न सक्ने भएकाले फैसला कार्यान्वयन कठिन भएको काठमाडौँ जिल्ला अदालतको तर्क छ। सबै किसिमका अपराधीहरू चाहिँ अब यही काठमाडौँमा नै धेरै बसेका छन्। यो अब हामीले फैसला कार्यान्वयनको सिलसिलामा हेर्दा पनि मान्छेहरू चाहिँ यहीँ नै पक्राउ परिराखेका हुन्छन्। धेरै बाहिरको लगतहरू नै यहीँ धेरै पक्राउ परेका हुन्छन्। अनि त्यसपछि त्यो अरौटी लगतले गर्दा हाम्रो पनि काठमाडौँ जिल्ला अदालतमा चाहिँ धेरै लगत पनि धेरै भएको छ। देशका सबै अदालतबाट कसुर ठहर भएका 1,37,000 व्यक्ति अझै फरार छन्, जसमा काठमाडौँ पछि सर्लाही, मोरङ, धनुषा, झापा अदालत अग्रपङ्क्तिमा छन्। तर जनशक्ति र स्रोत साधनको अभावका कारण कार्यान्वयन फितलो हुने गरेको छ। 2030 सालदेखिको मुद्दाका फरार दोषी र तिनीहरूबाट उठाउनुपर्ने जरिवानाको एकमुष्ट लगत व्यवस्थापन नहुँदा तिनै तहका अदालतबाट कार्यान्वयन सहज नभएको फैसला कार्यान्वयन निर्देशनालयको भनाइ छ। अनुसन्धान गर्नुपर्छ, कहाँ लुकेर बसेको छ खोजबिन गरेर त्यो चाहिँ उहाँहरूको संयन्त्र नै सुरक्षाको संयन्त्र नै परिचालन गर्नुपर्ने भए हुनाले हामीलाई दिएको न्यायिक प्रहरीले मात्रै त्यो सम्पूर्ण काम गर्नलाई अलिकति कठिनाइ, त्यो चाहिँ संयन्त्र पुरा नबनेको कारणले अहिले चाहिँ हामी प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयकै सहयोगमा यो काम भइरहेछ। त्यसो त फरार व्यक्तिलाई पक्राउ गर्दा उठ्नुपर्ने जरिवानाको 30% रकम प्रोत्साहन स्वरूप फैसला कार्यान्वयन अधिकृत र प्रहरीलाई दिने गरिन्छ। त्यससँगै सर्वोच्च अदालतले गत माघ महिनामा फैसला कार्यान्वयनका लागि छुट्टै सफ्टवेयर विकास गरेको छ। तर लामो समयदेखिको लगत सफ्टवेयरमा चढाउन बाँकी हुनुका साथै वर्षौं पुराना उठ्नै नसक्ने लगत कट्टी गर्ने समिति समेत गठन नहुँदा संख्यात्मक हिसाबले तथ्याङ्क बढी भएको निर्देशनालयको बुझाइ छ। संख्या पनि निश्चित रूपमै बढ्या हुन्छ, कोही जरिमाना असुल्ने पनि बढेकै छ। तर कर्मचारी त्यो तहसिलमा भएको कर्मचारी त बढेको छैन। त्यही कर्मचारी, एकजना कर्मचारी तहसिल छ, 2-3 जना कर्मचारी यसो गर्ने आउने, जो मान्छे मेरो गरिदिनुहोस् भनेर आउँछ अर्थात् म जरिमाना बुझाउन आएँ भनेर आउँछ, टेबलमा जरिमाना लिइदिन्छ, लगत काटिदिन्छ। अनि उसलाई चाहिँ रिसर्च गर्न जाने, कहाँ छ घर ठेगाना पत्ता लगाउने, यो काममा त हाम्रो कर्मचारीले डे टु डे दैनन्दिन काम गर्ने भ्याउँदैन। यो खोजी गरेर हिँड्न सक्ने अवस्था देखिँदैन। अदालतले वर्षेनी 2 अर्ब जरिवाना असुल्ने गरेका छन् भने देशभरका 74 कारागारमा 27,000 भन्दा बढी कैदीबन्दी छन्। तर कसुर ठहर भएर फरार रहेका 1,37,000 भन्दा बढी दोषीलाई कैद गराउन अहिलेकै संरचना र कार्यशैलीले सम्भव देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। जिल्ला अदालत काठमाडौँले निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न समीरमान सिंह बस्नेतलाई जन्मकैदको फैसला सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले हत्यामा मुख्य योजनाकार भनिएका बस्नेत र काले भन्ने अमर बहादुर राणालाई जन्मकैदको फैसला सुनाएको हो। जिल्ला अदालत काठमाडौँले आज सजाय निर्धारण गर्दै गौचनलाई गोली हान्ने लोप्साङ लामा भनिने सोम तामाङलाई भने 15 वर्ष कैद तोकेको छ। यस्तै समीरमानकी श्रीमती माया शेरचनलाई 10 वर्ष कैद र 60,000 रुपियाँ जरिवाना हुने सजाय निर्धारण भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिए। यस्तै अदालतले अन्य 4 जनालाई 5 वर्षको कैद सजाय निर्धारण गरेको छ भने फरार 7 जनाको मुद्दा मुलतबीमा राखेको छ। 2074 असोज 23 गते गौचनमाथि काठमाडौँको प्रयाग चोकमा गोली प्रहार गरी हत्या गरिएको थियो। सो घटनामा बस्नेतसहित 24 जना विरुद्ध कर्तव्य ज्यानको मुद्दा दायर भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावकारी निगरानीका लागि भन्दै राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याए। त्यतिखेर सरकारको यो निर्णयलाई तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायतले चर्को विरोध गरे। तिनै दलले अहिले सरकारको नेतृत्व गर्दा ती कार्यालयहरू पुरानै अवस्थामा फर्काउन चासो देखाएका छैनन्। बरु सरकारले ती निकायलाई आफ्नो स्वार्थअनुसार प्रयोग गर्ने प्रवृत्ति मौलाउँदछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई
आफू मातहत ल्याएका थिए। त्यतिखेर सरकारको तर्क थियो नियमनकारी निकायलाई सिधै कार्यकारी प्रमुख मातहत ल्याउँदा प्रभावकारी निगरानी हुन्छ। त्यतिखेर प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले असीमित शक्ति अभ्यास गरेको र अधिनायकवादी बनेको भन्दै सरकारको सर्को विरोध गर्यो। तर शेरबहादुर देउबा प्रधानमन्त्री बनेपछि ती निकाय फिर्ताबारे चासै दिएनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि नियुक्तिको 1 महिनामै आफू मातहत कार्यालयका प्रमुखलाई बोलाएर ब्रिफिङ लिएर ओलीकै परम्परालाई निरन्तरता दिए। मान्य शेरबहादुर देउबाजी प्रधानमन्त्री हुँदा पनि त्यहीँ रहेको रहेछ, अब मेरो पाला मात्रै म किन हटाउँ भनेर राखिराखेका छ। प्रधानमन्त्री कार्यालय मातहत ल्याइएका निकाय भने प्रभावकारी हुन सकेका छैनन्। बरु यी निकायमा आफ्नो स्वार्थ अनुसार नेतृत्व फेर्ने प्रवृत्ति मौलाउँदो छ, जसको उदाहरण अर्थ मन्त्रालयबाट लिएको राजस्व अनुसन्धान विभाग बनेको छ। यहाँ 1 वर्षमै 4 महानिर्देशक फेरिएका छन्। राजस्व चुहावट छानबिन गरी मुद्दा दायर गर्ने जिम्मेवारी पाएको विभाग आफै प्रशासनिक अस्थिरतामा रुमलिएको छ। र खासै त्यो प्रभावकारिताको हिसाबले र जे उद्देश्यले त्यो त्यहाँ लगियो भनिएको थियो त्यो उद्देश्य पुरा भएको जस्तो लाग्दैन। आपराधिक तथा गैर कानुनी क्रियाकलापबाट आर्जित सम्पत्तिको अनुसन्धान गरी कारबाही गर्न अख्तियार प्राप्त संस्था सम्पत्ति शुद्धिकरण विभागमा उजुरीका चाङ लागे पनि अनुसन्धान सुस्त छ। वर्षमा 700 को हाराहारीमा उजुरी दर्ता हुँदा 8 मुद्दा मात्रै विशेष अदालतमा पुगेका छन्, जसले गर्दा विश्वभरिकै वित्तीय कारोबारको नियमन गर्ने निकाय फाइनान्सियल एक्सन टास्क फोर्स FATF को निगरानी सूचीमा नेपाल पर्ने जोखिम बढेको छ। प्रधानमन्त्री कार्यालयमा रहँदा पनि त्यति धेरै फरक पर्ने विषय होइन। तर म मात्रै के ठान्दछु भने तिनीहरूले कति सक्षमतापूर्वक सफलतापूर्वक काम गर्न सक्छन् भन्ने कुरा हो। सरकारका लागि आवश्यक सूचना सङ्कलन, अनुसन्धान र विश्लेषण गर्ने गुप्तचर संयन्त्र राष्ट्रिय अनुसन्धान विभागलाई समेत प्रधानमन्त्री मातहत ल्याइएको छ। मुलुकको कार्यकारी प्रमुखले पहिलो सूचना पाउँदा आवश्यक रणनीति बनाउन सजिलो हुन्छ। तर जिम्मेवार पदाधिकारीले नै यो निकायलाई व्यक्तिगत स्वार्थका लागि दुरुपयोग गर्ने गरेको आरोप लाग्ने गरेको छ। प्रधानमन्त्रीको रेखदेखमा हुन सकुन् भन्ने थियो, तर प्रधानमन्त्री र प्रधानमन्त्रीका आसेपासेहरूले कमाउनको लागि त्यहाँका कर्मचारीहरू बारम्बार सरुवा गर्ने चलन बढ्यो। प्रधानमन्त्री कार्यालय मातहत अहिले लगानी बोर्ड, योजना आयोग, तथ्याङ्क विभाग, राष्ट्रिय सतर्कता केन्द्र, संवैधानिक परिषद सचिवालय, गरिबी निवारण कोष लगायतका निकाय छन्। यति धेरै निकायलाई एकै व्यक्तिले प्रत्यक्ष निगरानी सम्भव पनि हुँदैन। तर प्रधानमन्त्री पुष्पकमल दाहालले यी निकायलाई पुरानै स्थितिमा फर्काउन चासो देखाएका छैनन्। यसले शक्तिशाली निकाय आफू मातहतमा राखेर शक्ति केन्द्रित गर्न सबै प्रधानमन्त्री लालायित रहन्छन् भन्ने देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा प्रकाश बम, काठमाडौँ। काठमाडौँ आउने मेलम्चीको पानी फेरि बन्द भएको छ। बर्खामा समेत पानी ल्याउने गरी 6 करोड खर्चेर बनाइएको संरचनाले काम नगरेपछि सुरुङमा पानी पठाउन छाडिएको हो। मेलम्ची खानेपानी विकास समितिले गत जेठ 5 गतेदेखि 12 महिना पानी पठाउन मिल्ने गरी नयाँ संरचना बनाएको थियो। तर बर्खा लागेसँगै धमिलो पानी आएको र त्यसले सुरुङमा थप क्षति पुर्याउन सक्ने भन्दै मुहानबाट पानी पठाउन बन्द गरिएको हो। धमिलो पानी पठाएको अवस्थामा सुरुङभित्र चाहिँ डिपोजिसन हुने सम्भावना हुने हुनाले अहिले चाहिँ सुरुङ चाहिँ बन्द गर्ने चाहिँ निर्णय भएको छ र पानी बन्द भएको छ। केही महिना अगाडि हामीले यो वैकल्पिक जुन सुरुङ छ, यो सुरुङको गेट नम्बर 1 र 9 मा रहेका गेटहरूको मर्मत गरेका हौँ। यो मर्मतबाट हाइड्रोमेकानिकली अपरेट गर्न सक्ने अवस्था चाहिँ छ। अहिले हामीले जसरी गेट बन्द गरेका छौँ, मेलम्ची नदीमा सङ्लो पानी भएको अवस्थामा चाहिँ गेट सजिलैसँग खोल्न सकिन्छ र पानी सञ्चालन गर्न सकिन्छ भन्ने हो। मेलम्चीको पानी बन्द भएपछि काठमाडौँ उपत्यकावासीले अब 1 सातादेखि 10 दिनमा एक पटक मात्रै खानेपानी पाउनेछन्। मेलम्चीको पानी समेत गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले हप्तामा 2 पटकसम्म पानी वितरण गर्दै आएको थियो। केयुकेएलले अहिले दैनिक 12 करोड लिटर पानी वितरण गरिरहेको छ।
ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वले प्रख्यात पशुपतिनाथ मन्दिर पछिल्लो समय यहाँ हुने गरेका अनियमितताले चर्चामा छ। कहिले भेटी राख्ने बाकस नै हराउने त कहिले पशुपतिनाथको गर्भगृहमा राखिएको सुनको जलहरीमा सुन नपुगेको विषयले यहाँ भित्रको अनियमिततालाई छरपष्ट पारेको छ। त्यति मात्र होइन, पशुपति क्षेत्र विकास कोषले आफ्नो आम्दानीको मुख्य स्रोत रहेको पसल कवलदेखि भवन र जग्गाबाट उठाउने भाडा समेत व्यवस्थित गर्न सकेको छैन। तपाईलाई थाहा छ, पशुपतिनाथ मन्दिर भगवानको दर्शन तथा दान पुण्य गर्ने पवित्र स्थल नै हो। तर यहाँ दैनिक करोडौंको व्यापार पनि हुन्छ। पशुपतिनाथको मन्दिर क्षेत्रभित्र पूजा सामग्री व्यापार गर्ने 148 वटा त पसल मात्रै छन्। यही स्थानमा 24 वटा सोभेनियर पसल पनि छन्। तर धेरैका लागि आम्दानीको स्रोत बन्ने यिनै पसलबाट पशुपति क्षेत्र विकास कोषले 1,22,43,000 आफ्नो भाडा उठाउन सकेको छैन। यस्ता पसलको कोषले 2065 सालदेखि सम्झौता नवीकरण गरेको छैन, न त बक्यौता नै उठाउन सकेको छ। त्यति मात्र होइन, कोषले अवधि उल्लेख नगरी 2060 सालमा वार्षिक 51,000 रुपैयाँ लिने सम्झौतामा 9 रोपनी 2 आना 1 पैसा जग्गा गौशाला धर्मशालालाई प्रयोग गर्न दिएको थियो। तर त्यसमा कोषले असन्तुष्टि जनाउँदै धर्मशालासँग वर्षौंदेखि भाडा नै बुझेको छैन। यसै गरी कोषले 2076 सालमा भाडामा दिएको नेपाल भारत मैत्री धर्मशालालाई सरकारले नै अवैध भनेपछि यो विषय अहिले अदालतमा पुगेको छ। वार्षिक 1,05,42,000 लिने गरी 15 वर्षका लागि गरिएको सम्झौता खारेज गर्नुपर्नेमा पनि कोषले अटेरी गरेको छ। सोही धर्मशालामा सञ्चालित क्याफेसँग पनि कोषले 74,33,000 असुल गर्न बाँकी छ। कोभिडको समयको छुट हामीले दिन नसक्ने भइसकेपछि त्यो समयमा बाँकी रहेको बक्यौता जुन रहेको छ, त्यो बक्यौतालाई हामीले क्रमशः उठाउनु पर्ने हुन्छ र मानवीय हिसाबले पनि क्रमशः उठाउँदाखेरि त्यो समयमा लामो बक्यौता बसेको हुनाले उहाँहरूले हामी क्रमशः तिर्छौँ भन्नु जायजै हुन्छ र उहाँहरूले एक प्रकारको कमिटमेन्ट गर्नुभएको धेरै जसोले। त्यसो त कोषले पशुपतिनाथको गुठीबाट कुदसम्म असुल गर्न सकेको छैन। पशुपतिनाथका 3 वटा गुठीको कुल 16,12,176 वर्गमिटरबाट 2,24,48,000 बक्यौता उठाउन बाँकी छ। कोषमा हुने राजनैतिक हस्तक्षेप र पदाधिकारीको अस्थिरतालाई यसको मुख्य कारण मानिएको छ। जुन आर्थिक कार्यविधि कानुन सम्मत चाहिँ नि सञ्चालन गर्न नसकेको अनि आय व्ययको स्थिति पनि यथार्थ समयमा सही किसिमले बनाएर सही समयमा यथासमयमा लेखा परीक्षण गराउन सकेका स्थिति छैन एकतर्फ भने, अर्कोतर्फ प्रत्येक वर्ष महालेखाले देखाएका कमेन्ट बेरुजुहरू र अनियमितताको सन्दर्भमा सुधार्नको लागि पशुपति विकास कोषले चाहिँ नि प्रयास गरेको देखिँदैन। 6 अर्बभन्दा बढी रकम विभिन्न कोषबाट राखेको पशुपति क्षेत्र विकास कोषलाई वित्तीय रूपमा सबल संस्था मानिन्छ। कोषको मुख्य आम्दानीको स्रोत भनेको मन्दिर सेवा, घाट सेवा, गुठीबाट आउने कुत र पसल कवलको भाडा नै हो। उसको पाशुपत क्षेत्रभित्र 5,561 रोपनी त जग्गा मात्रै छ। अझ गुठी जग्गाको त यकिन तथ्याङ्क नै कोषले तयार पार्न सकेको छैन। पशुपतिनाथको मूल ढुकुटीमा 54 केजी सुन र 1325 केजी चाँदी छ। उसले चालु आर्थिक वर्ष 92,42,000 आम्दानीको लक्ष्य राखेकोमा जेठसम्ममा 66,44,71,000 मात्र आम्दानी गरेको छ, जसमा 13,35,00,000 सरकारी अनुदान हो। चालु आर्थिक वर्षमा कोषले 56,10,00,000 खर्च गरेको छ। आफ्नै आन्तरिक आयलाई बलियो बनाएर लोक कल्याणकारी काम गर्नुपर्ने पशुपति क्षेत्र विकास कोष उल्टै सरकारले दिएको रकममा आश्रित छ। चालु आर्थिक वर्षमा पशुपति क्षेत्र विकास कोषलाई सरकारले 24 करोड दिएको थियो भने आगामी आर्थिक वर्षका लागि 21 करोड छुट्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, इपिजी प्रतिवेदन भारतले किन नबुझेको होला? ए, स्वार्थ अनुकूल नभएर, बी, दबाब नपुगेर, र सी, सम्बन्ध बिग्रने डर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, स्वार्थ अनुकूल नभएरमा 78%, बी, दबाब नपुगेरमा 15%, र सी, सम्बन्ध बिग्रने डरमा मात्र 7%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, पशुपति क्षेत्र विकास कोषले आफ्नै सम्पत्ति समेत संरक्षण गर्न किन नसकेको होला? ए, लगत नै स्पष्ट नभएर,
बी नेतृत्वमा राजनीतिकरण र सी अनियमितता गर्ने दाउ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले सार्वजनिक यातायात सेवा सुधारका लागि 10 महिना अघि गठन गरेको संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणलाई काम गर्न बाटो खोलिदिएको छ। प्राधिकरणमा मुख्य कार्यकारी अधिकृत नियुक्त भएसँगै काम गर्ने बाटो खोलेको हो। प्राधिकरणको प्रशासकीय र आर्थिक कामको जिम्मेवारी ऐनले प्रमुख कार्यकारी अधिकृतलाई तोकेकाले प्राधिकरण गठन भए पनि सञ्चालनमा आउन सकेको थिएन। 2079 असोजमै प्रतिनिधि सभाबाट सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन पास हुनुका साथै 14 सदस्यीय परिषद समेत गठन भएको थियो। अब प्राधिकरणले काम सुरु गरे लगत्तै काठमाडौँको सार्वजनिक यातायातलाई व्यवस्थित र वैज्ञानिक बनाइने काठमाडौँ महानगरपालिकाले जनाएको छ। सार्वजनिक यातायातले गर्न पर्ने सम्पूर्ण कुराहरू गराउन सक्ने अधिकार चाहिँ यसमा छ। त्यसकारणले यसलाई चाहिँ राम्रोसँग नियमन गरेर अगाडि बढाउन सकियो भने चाहिँ यसले एकदमै राम्रो प्रभाव पार्छ भन्ने मलाई चाहिँ विश्वास छ। सहरी क्षेत्रमा सार्वजनिक यातायात सेवालाई सहज, पहुँचयोग्य, यात्रुमैत्री, विश्वसनीय, लागत प्रभावी र सुरक्षित बनाई सार्वजनिक यातायात नीतिको प्रभावकारी व्यवस्थापनका लागि यातायात प्राधिकरण स्थापनाको माग हुँदै आएको थियो। निजी क्षेत्रको व्यावसायिक पकड रहेको सार्वजनिक यातायात क्षेत्र सुधार्न र व्यवस्थित बनाउन भने चुनौतीपूर्ण छ। निजी क्षेत्रको ठुलो यसमा लगानी छ, त्यही भएर चाहिँ यो व्यवस्थापन गर्न सजिलो छैन। तर यसलाई चाहिँ स्ट्राटेजिक रूपमा, रणनीतिक रूपमा चाहिँ अध्ययन गरेर यसलाई चाहिँ फेज वाइज चाहिँ लागू गर्न सक्यो भनेदेखि यसले परिणाम रिजल्ट दिन्छ। सार्वजनिक यातायात प्राधिकरणले सार्वजनिक यातायातको अभिलेख राख्ने, यात्रुको गुनासो सुन्ने र समाधान गर्ने, सार्वजनिक यातायात सेवा प्रदायक बीच सम्झौता बमोजिमको भाडा रकम वितरण गर्ने लगायतका काम गर्नेछ। प्राधिकरणले यात्रुसँग बढी भाडा असुल गरेमा, यात्रुसँग अमर्यादित व्यवहार गरेमा, सार्वजनिक यातायातका सवारी साधन फोहोर गरेमा समेत प्राधिकरणले जरिवाना लगाउनेछ। प्राधिकरण अध्यक्षमा काठमाडौँ महानगर प्रमुख रहनेछन् भने उपाध्यक्षमा ललितपुर महानगर प्रमुख तथा सदस्यमा भक्तपुर नगरपालिकाका प्रमुख, यातायात व्यवस्था विभागका महानिर्देशकले तोकेका कर्मचारी लगायतका 14 सदस्य रहनेछन्। बागमती प्रदेशमा 60,000 सार्वजनिक यातायातका साधन दर्ता भएकामा झन्डै 25,000 काठमाडौँ उपत्यकामा सञ्चालनमा छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सार्वजनिक यातायातलाई व्यवस्थित गराउन के गर्नु पर्ला? जनताको आवाज। जहाँ पाए वहीँ पार्किङ गर्नु भएन। एक्सिडेन्टको कुरा धेरै भइरहेछ, त्यसको हटाउनको लागि पुरानो गाडी हटाउनुपर्छ। ग्राहकसँग उचित मूल्य लिनु पर्यो। कतिपल्ट हामीले सुन्यौँ अब यति वर्षदेखि बाइक अब चलाउन पाइँदैन भनेर, त सुनेको मात्र हो, त व्यवहार कहिले देखिँदैन। फुड ट्र्याकको व्यवस्थापन गर्ने, सार्वजनिक यातायातको चालकहरूलाई पनि एक खालको अवेरनेसन कार्यक्रम राख्नुपर्छ। जति पनि नियम कानुन बनेको छ त्यसको परपर अनुगमन नहुने, सिट क्षमताभन्दा बढी यात्रु बोक्ने कुरामा चाहिँ अलिकति ट्राफिक नियमलाई कडाइका साथ लागू गर्ने। यातायात व्यवस्थापनलाई चाहिँ सरकारीकरण गर्नुपर्छ। सार्वजनिक यातायातलाई व्यवस्थित गर्न सबभन्दा पहिला सडकको अवस्थालाई राम्रो बनाउनु पर्छ। ब्याक गरेर मारिने केसहरूलाई फौजदारी अभियोग हुने गरी कानुनहरू व्यवस्थित गरिनुपर्छ। ट्राफिक लाइट्सहरूको व्यवस्था गर्नु पर्यो। विभिन्न बसका समितिहरू बनाएर सिन्डिकेट प्रणाली लागू गरेका छन्, त्यो पनि हट्नु पर्यो। ड्राइभर हुन्छन् र आफू पनि जो चलाइरहन्छ ऊ पनि त्यति नै सचेत चाहिँ हुनुपर्छ। जहाँ हो निश्चित ठाउँ त्यहाँ गएर टिकट काटेर यात्रुले चढ्न पाउनु पर्यो। अनि निस्किएको टोकित भाडा चाहिँ एकदम निश्चित हुनु पर्यो। जहाँ स्टेसन छ त्यहाँ रोक्नु पर्यो। सार्वजनिक यातायातलाई त एउटा रुट निश्चित हुनु पर्यो। क्षमताभन्दा बढी गाडीहरूमा पेसेन्जर नराखौँ, हामी पनि नबसौँ। कसै मान्छेहरू पनि राख्छन्, अनि त्यसमा जेन्ट्सहरू बढी भएमा लेडिजहरूलाई बस्न पनि अलिक गाह्रै हुन्छ। ट्राफिकहरूको 500 रुपियाँ लिएर जतिसुकै मान्छेहरूलाई पनि चढाए पनि छोड्ने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। टाइममा बसहरू हामीले पाइँदैन। नियमहरू पालना गर्नु पर्यो। सिटको अनुपातमा यात्रुहरू राख्नुपर्छ। अनुगमन पनि गर्नु पर्यो, भाडा के कतिले छन् भनेर। फुटमाथि सामान चाहिनुभन्दा बढी हालेर आउँछ, यो चाहिँ एकदम मध्यपूर्ण चाहिँ ध्यान गरेर समितिले अलिकति यसको व्यवस्थापन गर्नुपर्छ। प्रदेश सरकारहरूले एकपछि अर्को विश्वविद्यालय खोलिरहेका छन्। स्थापनाको केही वर्षमै विश्वविद्यालयहरू आर्थिक समस्यामा परे पनि प्रदेशहरूले स्थापना गर्न छाडेका छैनन्। विश्वविद्यालयहरूको नियमन र अनुगमन गर्ने निकाय विश्वविद्यालय अनुदान आयोगको कानुनले भने यस्ता विश्वविद्यालयलाई चिन्दैन। समन्वयको अभावमा प्रदेश विश्वविद्यालयको स्थायित्वमै प्रश्न उठ्न थालेपछि उपकुलपतिहरूले सङ्घीय सरकारलाई सहयोगको आग्रह गरेका छन्।
उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएका विश्वविद्यालय सरह मान्यता पाएका 2वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानसहित 7वटा प्रदेश विश्वविद्यालय स्थापना भइसकेका छन्। त्यसमध्ये स्वास्थ्य विज्ञानसहित 5वटा प्रदेश विश्वविद्यालयले शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याइसकेका छन् भने 2वटा सञ्चालनको तयारीमा छन्। ती 5 विश्वविद्यालयमा 700 को हाराहारीमा विद्यार्थी अध्ययनरत छन् भने 260 भन्दा बढी शिक्षक कर्मचारी छन्। तर यी विश्वविद्यालयमा आर्थिक अभावमा जुझ्दा शैक्षिक गुणस्तर समेत कायम गर्न सकेका छैनन्। विश्वविद्यालयहरूको वित्तीय व्यवस्थापनमै समस्या आएपछि उपकुलपतिहरूले सङ्घीय सरकार र विश्वविद्यालय अनुदान आयोगसँग सहयोगको आग्रह गरेका छन्। पुँजीगत केही वर्ष प्रादेशिक विश्वविद्यालयहरूलाई पुँजीगत बजेट भौतिक पूर्वाधार संरचनाहरूमा छुट्याउनु पर्दछ। नयाँ विश्वविद्यालय हो। साथै जुन विश्वविद्यालय प्रतिष्ठानहरू छ सबै हामी जुडौँ। सङ्घबाट नै हाम्रो चाहिँ यो सम्बन्धमा एउटा ठोस निर्णयमा आउँ र भएकोलाई सन्ततिलाई अगाडि बढाउँ। यसलाई चाहिँ मार्ने काम वा मास्ने काम चाहिँ हुनु हुँदैन। त्यसो त प्रदेश विश्वविद्यालय र शिक्षा मन्त्रालय तथा विश्वविद्यालय अनुदान आयोग बीच समन्वय अभाव छ। अर्कोतिर आयोगले कानुनी रूपमा प्रदेश विश्वविद्यालयलाई चिन्दैन। संविधानत स्थापना भएका यस्ता विश्वविद्यालयको स्थायित्वका लागि स्पष्ट कानुनको खाँचो छ। निड एसेसमेन्टको बेसिसमा हुनुपर्ने ठाउँमा निड एसेसमेन्ट नै नभइकन भएको चाहिँ त्यहाँ चाहिँ गल्ती भएको छ। मन्त्रीजीलाई मैले के अनुरोध गर्न चाहन्छु भनेदेखि युनिभर्सिटी बन्छ भने यसको आवश्यकता किन पर्यो भन्ने कुरा चाहिँ पहिले त्यसको उत्तर चाहिँ हुनु पर्यो। आर्थिक सुनिश्चितता बेगर कुनै पनि काम अगाडि नबढाऊ, झन् धारा अहिलेसम्म जति बिग्रो अरू नबिगारौँ। आवश्यकता र औचित्यताका आधारमा भन्दा पनि राजनीतिक प्रतिस्पर्धाका आधारमा प्रदेश विश्वविद्यालय स्थापना गर्ने क्रम बढ्दो छ। त्यही कारण यस्ता विश्वविद्यालयको स्थायित्वमा प्रश्न उठेको हो। सङ्घीय सरकारले भने औचित्य पुष्टि हुने आधार तय गरेर मात्र विश्वविद्यालय स्थापना गर्नुपर्ने जनाएको छ। विश्वविद्यालयहरू आर्थिक हिसाबले आत्मनिर्भर भएर चल्ने कोसिसमा जान पर्यो। केही वर्ष इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिने सपोर्ट खोज्नु स्वाभाविकै हुन्छ। कुनै भाइस च्यान्सलर सरहरू भेट्न पनि आउनु भएन। हामीलाई डर लाग्न थाल्यो। अब किन डर लाग्न थाल्यो भने के हो यो कसरी आइरहेछ यो विश्वविद्यालयहरू। आज हामीले एउटा राम्रो मौका पाएका छौँ। हामी सबै एउटै कोठामा हामी बसेका छौँ। एकातिर चाहिँ गुणस्तरको कुरा गर्ने प्रदेश विश्वविद्यालयमा चाहिँ गुणस्तर चाहिएन त भन्ने कुरा त्यो हाम्रो जिम्मेवारी। हामीले त्यसलाई जिम्मेवारी लिनुपर्ने बेला आएको छ। विश्वविद्यालयहरूको नियमन गर्ने निकाय विश्वविद्यालय अनुदान आयोगको कानुन संशोधन गरेर भए पनि प्रदेश विश्वविद्यालयको शैक्षिक गुणस्तर कायम गर्न उत्तिकै ध्यान दिनुपर्छ। अन्यथा यस्ता विश्वविद्यालयको स्थायित्व कायम राख्न चुनौतीपूर्ण देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। झण्डै 1 वर्षपछि नेपाली कांग्रेसले केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले असार 27 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएका हुन्। सभापति देउवा निवास तुम्बाराहीमा भएको पार्टीका शीर्ष नेताहरू बीचको छलफलमा केन्द्रीय समितिको बैठक बोलाउने समझदारी भएको महामन्त्री गगन थापाले जानकारी दिए। यसैबीच क्रियाशील सदस्यताबारे कांग्रेसले भोलि जिल्ला सभापतिहरूसँग छलफल गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले एमाले र कांग्रेस सहितका पार्टीको साथ लिएर राज संस्था फिर्ता ल्याउने दाबी गरेका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा बोल्दै अध्यक्ष लिङदेनले एमाले र कांग्रेसका नेताहरूसँग भएका कुराकानीमा कोही पनि राज संस्थाबारे नकारात्मक नरहेको दाबी गरे। अब यो एउटा समय आउँछ, एउटा कालखण्ड आउँछ र यही कांग्रेस कम्युनिस्ट पार्टीहरूलाई बोकाएर नेपालमा राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिन्छ। यो प्रदेश तहको खारेजी गर्न सकिन्छ। अध्यक्ष लिङदेनसँग राप्रपाको 1 महिने सत्ता यात्रा, एमालेसँगको सम्बन्ध लगायतका विषयमा गरिएको विस्तृत कुराकानी 9 बजे प्रसारण हुनेछ। अर्थ र विकास। केही दिन यता बजारमा तरकारीको मूल्य छोइ नसक्नु भएको छ। एक त सिजन सकिने बेला, त्यसमाथि लगातारको वर्षाले ढुवानी प्रभावित, अनि बजारको माग र उत्पादनबारे सरकार बेखबर हुँदा 1 महिनाको अवधिमा तरकारीको मूल्य 50 देखि 200% बढेको छ। मूल्य वृद्धिको असर र व्यापारीको मनोमानीले उत्पादक किसानदेखि उपभोक्ता मारमा परेका छन्।
बर्खा लागेसँगै अहिले तरकारीको मूल्य आकाशिएको छ। अहिले कालीमाटी फलफुल तथा तरकारी बजारमा तरकारीको उपलब्धता र मूल्य कस्तो छ त? यो मुलुककै सबैभन्दा ठुलो तरकारी बजार कालीमाटीमा किनबेच गर्नेको भिड हो। बर्खा लाग्नु अघिको लामो खडेरी अनि अहिलेको लगातारको झरीले यति बेला तरकारीको भाउ भने छोइ नसक्नु छ। पछिल्लो 1 महिनामा मात्रै तरकारीको मूल्य 50 देखि 200% बढेको छ। जेठ 20 गते हरियो खुर्सानीको मूल्य 56 रुपियाँ प्रति केजी थियो भने अहिले 190 रुपियाँ पुगेको छ। यो 235% बढी हो। त्यस्तै ठुलो गोलबेडा 205%, तितेकरेला 113, घिरौला 46 र हरियो सागको मूल्य 92%ले वृद्धि भएको छ। मूल्य र धेरै चर्को छ नि अहिले। अस्ति नि अब 60-70 रुपियाँमा पाउँथ्यो धनिया, अहिले अब 300 रुपियाँ किलो छ। अब लानै पर्यो, नभएपछि अब के गर्ने, होटेलले नभएको नहुने। यहाँ 50 भने कृषकले त मारै छ। कसरी आज भन्ने कुरो हो। सबभन्दा कुरो चाहिँ अब डाइरेक्ट कृषकले ल्याउनु पर्छ नि। सर्टेज भयो भने त्यसलाई एकैचोटि भाउ चाहिँ एकैचोटि माथि पठाउँछ। यो चाहिँ यहीँ व्यापारीहरूले नै गर्ने कुरो हो। त्यो चाहिँ किसानले पाउने जति पाउनु पर्ने पाएको हुन्छ होइन। तर चाहिँ यहाँ सामान अभाव देखिन्छ। यहाँ उपलब्धिहरू यहाँ चाहिँ धेरै भएपछि चाहिँ त्यसलाई चाहिँ भाउ स्थिर नै हुन्छ व्यापारीको हिसाबमा। अनि त्यसको बजारमा अलिक कम हुँदै गएपछि त्यसलाई फेरि माथि लैहाल्छ कि। यताबाट लगेर आफूलाई पनि 5-10 रुपियाँ त चाहिहाल्यो। अनि त्यो त सबैले गर्ने हो। अनि 5-10 रुपियाँ खाँदैमा महँगो हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई। सबैको हिसाबमा अब घर चलाउनु पर्यो, आफू हेर्नै पर्यो। यो वर्षको अहिलेको र अघिल्लो वर्षको यही समयको तरकारीको तुलना गर्ने हो भने मूल्यमा आकाश जमिनको फरक छ। अघिल्लो वर्षको असार 20 गतेको र यो वर्षको असार 20 गतेको मूल्यमा 300%सम्मको फरक छ। अर्थात् त्यो बेला 65 रुपियाँको अदुवा अहिले प्रति किलो 310 रुपियाँ पुगेको छ। आखिर उपभोक्ताको ढाड सेक्ने गरे तरकारीको मूल्य किन अचाक्ली बढ्छ अनि उत्पादक किसानले उचित मूल्य पाउँछन् त? पेरिसेबल चिज छ, त्यो भएको भएर उत्पादन भएको सामान आउँदा आउँदा नासमा नै हुन्छ। त्यहाँ काउली हेर्नु होला, काउली हेर्नु हो भने त्यो झोलामा काम लाग्ने काउली नै छ, तर काउली नाम मात्रै छ। अर्को ठाउँमा 70 रुपियाँ किलो काउली छ। म यो काउली 5 रुपियाँ किलो बेच्न तयार छु। मतलब धेरै नाश भएर जान्छ क्या यो। 20 किलो मेरो पसलमा बोडी आएको छ। जसले पनि बोडीले भन्छ। अब नआएपछि दिन सकिएन। अब किसान अगाडि बस्नुहुन्छ। आज त 700ले बेचिस् नि, मलाई 650ले त दिए है भन्नुहुन्छ। किसानलाई पनि त दुखाउनु त भएन नि। उहाँले त बहुत दुःखले, हामी त छिनमा हामी त गर्ने, उहाँहरू त धेरै दुःख छ। त्यस कारणले उहाँहरूलाई पनि हेरेर महँगो बेलामा अहिले चाहिँ हाम्रो पसलमा हाम्रो कालीमाटीमा ल्याउनेले चाहिँ बन्दा र मुलादेखि बाहेक चाहिँ भाउ पाएका छन्। कालीमाटी तरकारी बजारमा मात्रै 20 दिनमा कुल 11,80,000 किलो तरकारी आयात भएको छ। देशभर दैनिक कति तरकारी किनबेच र खपत हुन्छ भन्ने एकिन तथ्याङ्क सरकारसँग नै छैन। हुन त सुक्खायाम होस् वा बर्खामा बेमौसमी तरकारीको मूल्य महँगो हुन्छ। तर यही मौका छोपेर बिचौलिया हाबी हुँदा उत्पादकले कम मूल्य पाउने र उपभोक्ताले ठेग्नै गाह्रो हुने मूल्य तिर्नुपर्ने बाध्यता छ। तरकारीको उत्पादन बढी भएको समयमा फाल्नुपर्ने र कम भएको समयमा मूल्य अत्याधिक हुँदा यसको मारमा किसानदेखि उपभोक्तासम्म पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ। घोराई सिमेन्टको प्राथमिक सेयर निष्कासन पुनः खुला गरिने भएको छ। यसअघि खातामा पैसा नहुँदै सेयर खरिद गर्न अस्वाभाविक आवेदन परेपछि धितोपत्र बोर्डले सेयर निष्कासन स्थगन गरेको थियो। यो सँगै आवेदकको होल्ड भएको 3 अर्ब 61 करोड रकम फुकुवा भएको छ। धितोपत्र बोर्डले गठन गरेको जाँचबुझ समितिले दिएको रिपोर्टका आधारमा यसअघि आवेदन दिएकाहरूले आफ्नो आवेदन फिर्ताका साथै मागमा परिमार्जन समेत गर्न पाउने व्यवस्था गरिएको छ। साथै भ्रमित पार्ने उद्देश्यले ठूलो संख्यामा आवेदन दिएको विषयलाई जालसाजी अभियोगमा छानबिनका लागि समितिले नेपाल प्रहरी समक्ष सिफारिस गर्ने भएको छ। खातामा पर्याप्त रकम नहुँदै पनि एनआइसी एसिया बैंक मार्फत परेका आवेदन स्वीकृत भएको सम्बन्धमा पनि छानबिन अगाडि बढाइने बोर्डले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा निकाय IAEA ले फुकुशिमा दाइची परमाणु केन्द्रबाट 10 लाख टन परमाणुजन्य फोहोर पानी प्रशान्त महासागरमा फाल्न जापानलाई स्वीकृति दिएको छ। IAEA प्रमुख रफाल ग्रोसीले जापानी प्रधानमन्त्री फुमियो किशिदालाई परमाणु केन्द्र सम्बन्धी 2 वर्षे समीक्षाको रिपोर्ट बुझाउने क्रममा यस्तो स्वीकृति दिएका हुन्। तर परमाणुजन्य
फोहोर पानी प्रशान्त महासागरमा फाल्ने योजनाको चीन, कोरिया र ताइवानले विरोध जनाएका छन्। फिलिपिन्स, अमेरिका र अस्ट्रेलिया स्थित जापानी दूतावास र महावाणिज्य दूतावास अगाडि पनि यस विरुद्ध प्रदर्शन भएका थिए। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले ऊर्जा निकायको प्रतिवेदन हताशमा आएको भन्दै विज्ञहरूको धारणा पूर्ण रूपमा नसमेटिएको टिप्पणी गरेकी छन्। जापानले परमाणुजन्य फोहोर पानी प्रशान्त महासागरमा मिसाउने मिति तय गरेको छैन, तर पूर्ण रूपमा व्यवस्थापन गर्न 30 देखि 40 वर्षसम्म लाग्ने अनुमान गरिएको छ। IAEA प्रमुख ग्रोसी जापानपछि दक्षिण कोरिया जानेछन्। दक्षिण कोरियाले जापानबाट सामुद्रिक नुन र अन्य खाद्यान्न आयात रद्द गर्न थालिसकेको छ भने हङकङले पनि जापानबाट सामुद्रिक खाद्य वस्तु आयातमा रोक लगाउने तयारी गरेको छ। अब बाँकी समाचार। संसदको पूर्वाधार विकास समितिले बागमती किनारका अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिका सचिव उदय कुमार भण्डारीले बागमती किनारका अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको बताए। त्यस्तै समितिले काठमाडौँ उपत्यकाका 18वटै नगरपालिकाबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न पनि सरकारलाई निर्देशन दिएको छ। सिजन सकिए पनि यसपटक मनाङको तिलिचो ताल पुग्ने आन्तरिक तथा बाह्य पर्यटक घटेका छैनन्। संसारकै सबैभन्दा उचाइमा रहेको तिलिचो ताललाई गन्तव्य बनाएर दैनिक दर्जनौं पर्यटक मनाङ पुग्ने गरेका छन्। संसारकै सबैभन्दा उचाइमा रहेको तिलिचो ताल उत्कृष्ट पर्यटकीय गन्तव्य बनिरहेको छ। मनाङको निस्याङ गाउँपालिका 9 मा पर्ने यो ताल समुद्री सतहदेखि 4919 मिटर उचाइमा छ। हुन त यो पर्यटकीय सिजन होइन, तर पनि तिलिचो पुग्ने पर्यटकमा कमी देखिएका छैनन्। जोखिमपूर्ण यात्रापछि पुगेका पर्यटक तिलिचोको स्वर्गीय सौन्दर्यमा मोहित हुन्छन्। This is a beautiful place and it's from nature and good place. हम लोग बहुत लकी माने अपने आप को और हम लोग पहुंच गए तिलिचो बेस कैंप। तिलिचो ताल माथिल्लो मनाङबाट करिब 45 किलोमिटर दूरीमा पर्छ। खाङसरबाट तारे गुम्बा श्रीखर्क हुँदै लगभग 4 घण्टाको पैदल यात्रापछि तिलिचो बेस क्याम्प पुग्न सकिन्छ। बेस क्याम्पमा एक रातको बासपछि झन्डै 4 घण्टा उकालो हिँडेर तिलिचो ताल पुगिन्छ। तालको वरिपरि देखिने मुक्तिनाथ, तिलिचो, नीलगिरी लगायतका हिम श्रृङ्खलाले पर्यटक लोभ्याउँछन्। अन्तिम गन्तव्य तिलिचो नै हुने पर्यटकहरू प्रशस्त भेटिन्छन्। यात्रा कष्टकर भए पनि मनोरम हिमाली दृश्यसँगै निकै उचाइमा रहेको तालसम्म पुगेपछि साहसिक विजयको रूपमा पनि बाह्य पर्यटकहरूले लिने गरेका छन्। अलिकति जोखिम पर्न, अलिकति एडभेन्चरस जस्तो बाटो छ त्यो सबै, तर पानी पनि परिरहेको थियो, मौसम पनि त्यति सफा थिएन। त्यो सबै गरेर क्रस गरेर हामीहरू हिँडेर आयौँ। 3.5 घण्टा लाग्यो हामीलाई माथि पुग्नलाई। तर अब त्यो माथि पुगेपछि भन्छ नि त्यो सबै थकानहरू सबै जे छ सबै हाम्रो सकियो। तिलिचो धार्मिक रूपले पनि महत्त्वपूर्ण ताल हो। असोजदेखि पुससम्म तिलिचो पुग्ने उचित समय हो भने फागुनदेखि वैशाख दोस्रो सिजन हो। पृथ्वी राजमार्ग स्थित तनहुको डुम्रेदेखि लमजुङको बेसी सहरबाट मनाङ सदरमुकाम चामे हुँदै माथिल्लो मनाङको खाङसरसम्म जीपमा पुग्न सकिन्छ। तिलिचो जाने बाटो र ताल संरक्षणमा थप नीति र कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, तिलिचो ताल, मनाङ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालको राष्ट्रिय महिला फुटबल टिम इतिहासमै पहिलो पटक एसियाली खेलकुदमा सहभागी हुँदैछ। यति ठुलो प्लेटफर्ममा एक्सपोजरको अवसर पाउँदा उत्साहित हुनुपर्ने खेलाडी एन्फा र राष्ट्रिय खेलकुद परिषद बीच समन्वय अभावका कारण तयारी प्रभावित भएपछि निराश छन्। एसियाली खेलकुदका लागि राष्ट्रिय खेलकुद परिषदले प्रशिक्षकको जिम्मा अरुणा गुरुङ र बालगोपाल महर्जनलाई दिएको छ। यही बीचमा एन्फाका प्रशिक्षक अनन्तराज थापा 2 मैत्रीपूर्ण खेलका लागि महिला टिम लिएर बङ्गलादेश जाँदैछन्। 2 प्रशिक्षकका 2 थरी रणनीति तपाईँ कल्पना गर्न सक्नुहुन्छ। प्रशिक्षकको रणनीतिमै अलमल भएका खेलाडीले एसियाली खेलकुदमा कस्तो प्रदर्शन गर्लान्। 19औं एसियाली खेलकुदका लागि अखिल नेपाल फुटबल संघ एन्फाको पुरानो नेतृत्वले बालगोपाल महर्जनको नाम प्रशिक्षकमा सिफारिस गरेको थियो। महर्जनले राष्ट्रिय खेलकुद परिषदकी मुख्य प्रशिक्षक अरुणा गुरुङसँग मिलेर गत वर्षबाटै एसियाडको तयारी थालेकी हुन्। एन्फा नेतृत्व परिवर्तनसँगै महिला फुटबलको प्रशिक्षकको जिम्मेवारीमा पनि 2 परिवर्तन भए। कुमार थापाले साफ च्याम्पियनसिप खेलाए भने त्यसपछि अनन्तराज थापा प्रशिक्षकमा नियुक्त भए।
एन्फाको नयाँ नेतृत्वले अनन्तको नाम पुनः राखेपमा सिफारिस गरेपछि विवाद सुरु भएको हो। एन्फाले बुझ्ने र जान्ने भनेको त हाम्रो कोच नै हो र त्यो हिसाबले अहिले यो भ्रममा नपरिकन मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको जुन वुमेन्स टुर्नामेन्टको कोच अनन्तजी नै हुनुहुन्छ र उहाँले खेलाडी बोलाइसक्नु भएको छ। आजदेखि उहाँ प्र्याक्टिस सुरु भइसकेको छ र त्यसको सम्पूर्ण लिएर चाहिँ जिम्मेवारी लिएर नै उहाँ कोचको हिसाबले अनन्तजी नै जानुहुन्छ। आगामी सेप्टेम्बर 23 देखि एसियाड हुँदैछ। त्यसको तयारी बालगोपालले नै गर्दैछन्। त्यसअघि जुलाई 13 र 16 मा एन्फाले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल राखेको छ। त्यसको नेतृत्व भने अनन्तराज थापाले गर्नेछन्। यसैले खेलाडीमा अन्यल सिर्जना गरिदिएको छ। एन्फाले बङ्गलादेशसँगको मैत्रीपूर्णलाई एसियाडकै तयारी माने पनि त्यसमा प्रशिक्षक बालगोपाल महर्जन हुने छैनन्। मैत्रीपूर्णमा प्रशिक्षकको भूमिका निर्वाह गर्ने अनन्तराज थापाले एसियाड हेर्ने छैनन्। खेलकुद परिषद दुवै प्रशिक्षक आधिकारिक रहेको तुक बिनाको तर्क गर्छ। एन्फा पनि आफ्नो बचाउमा उत्रिएको छ। तर टिमको हिसाबले त अब सङ्घले तोकेको जो हेड कोच छ त्यही हेड कोचको रूपमा जानेछ। तर परिषदले तोकिएको हेड चिफ कोचलाई पनि यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ सँगै लिएर जाने कुरा, त्यहाँ सँगै चाहिँ टिममा समावेश गर्ने कुरा हिजोदेखि हुँदै पनि आएको छ, यसपटक पनि हुनेछ। अब हेर्नुहोस्, मलाई त्यो आधिकारिक त त्यसरी मलाई थाहा छैन होइन। उहाँले त हिजोदेखि गर्न भला भयो होला, उहाँ पनि एउटा कोच भएको हिसाबले उहाँले सहयोग गर्नुभयो। अब तर पनि आधिकारिक हिसाबले त अहिले जुन हामीले बुझिरहेको त के अरे अहिले हाम्रो अनन्तजी नै हुनुहुन्छ र उहाँले नै गराइरहनु भएको छ। अब यो विषयमा त्यस्तो केही छ भने फेरि हामी छलफल गरेर त्यसलाई चाहिँ निराकरण गर्नमा। दुवै सङ्घले आफ्ना प्रशिक्षक खडा गरेपछि तयारी प्रभावित त बनेको छ नै, खेलाडी पनि मानसिक रूपमा फिट हुन नसकेको बताउँछन्। नेपाल ओलम्पिक कमिटीले एसियाडमा खेलको चयन गरेपछि खेलकुद परिषदले तयारी थालेको हो। तर एन्फा र राखेपका प्रशिक्षक मध्ये एसियाडमा महिला टिमको नेतृत्व सम्हाल्ने को भन्नेमा सम्बन्धित पक्ष अझै स्पष्ट भएको छैन। एसियाली खेलकुद महिला फुटबलका लागि धेरै ठुलो एक्सपोजरको अवसर हो। तर सम्बन्धित निकाय भने टिम राम्रो बनाउने भन्दा पनि भाग पुर्याउने प्रयासमा लाग्दा फेरि पनि खेल र खेलाडी नै पेलिन पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कुजुका साथ किशन भण्डारी, काठमाडौँ। साफ च्याम्पियनसिपमा सुरुदेखि नै भारतको वर्चस्व छ। यसपालि एसियाका बलिया टिम लेबनन र कुवेतको सहभागिताले भारतको वर्चस्व तोडिने आकलन थियो। तर फाइनलमा कुवेतलाई सडन डेथमा हराउँदै भारत 9औं पटक साफ च्याम्पियन बन्यो। लामो समय विवाद र प्रतिबन्धको चपेटामा परेको पाकिस्तानको पुनरागमन र भुटानको सुधारिएको खेल पनि साफ 2023 का आकर्षण बने। समग्रमा 14औं संस्करणको साफ कस्तो रह्यो त? गोलरक्षक गुरप्रीत सिंहले कुवेतका कप्तान खालेद हाजिएको पेनाल्टी बचाएसँगै भारतले 14औं संस्करणको साफ च्याम्पियनसिपको उपाधि जितेर इतिहास रचेको हो। यो भारतको 9औं उपाधि हो। 14 मध्ये 2003 को संस्करणमा मात्र फाइनलमा नपुगेको भारत बाँकी सबै संस्करणको फाइनलिस्ट हो। भारतको समूह चरणमा 2 जित र 1 बराबरीको नतिजा थियो। कुवेतसँग 1-1 गोलको बराबरी खेलेपछि समूह बी को विजेता लेबननलाई सेमिफाइनल प्रतिद्वन्द्वीका रूपमा पाएको थियो। तर लेबननलाई पेनाल्टीमै हराएको भारतले बङ्गलादेशलाई हराएको कुवेतसँग फाइनल खेल्न पाएको हो। फाइनल खेलमा सुरुवातमै पछि परे पनि पहिलो हाफमै 1-1 गोलको बराबरी गरेपछि भारतले खेल पेनाल्टीसम्म धकेलेको हो। भारतले 11 खेलसम्म अपराजित यात्रालाई निरन्तरता दिँदै उपाधि जित्यो। कप्तान सुनिल छेत्री फेरि पनि मोस्ट भ्यालुएबल खेलाडी घोषित भए। उनले प्रतियोगितामा 1 ह्याट्रिक सहित 5 गोल गरे। यसपटक दक्षिण एसियाली देशको स्तर वृद्धिको लक्ष्य सहित साफले बलिया 2 टिमलाई निमन्त्रणा गरेको थियो। तर यी दुवै टिमलाई पराजित गरेपछि भारतले दक्षिण एसिया बाहिर पनि आफूलाई अब्बल प्रमाणित गर्न सफल भयो। प्रतियोगिताका सबै खेल रोमाञ्चक बने। भारतले फाइनल 26,000 दर्शक सामु खेल्यो। भारत र पाकिस्तान बीच समूह चरणमा भएको खेल हेर्न पनि 22,000 दर्शक स्टेडियम पुगे। दक्षिण एसियामा सधैँ कमजोर मानिएको भुटानले यसपटक सुधारिएको खेल प्रदर्शन गर्यो। लेबननसँग 1 गोल फर्काएको भुटानले बङ्गलादेशसँग सुरुवाती अग्रता लिए पनि जोगाउन सकेन। 2018 पछि साफ नखेलेको पाकिस्तान यही प्रतियोगिताबाट पुनः साफमा फर्कियो। प्रतियोगितामा सबैभन्दा धेरै 9 गोल खाने टिम पाकिस्तान नै बन्यो। भुटानले 9 गोल खाए पनि 2 गोल फर्कायो। नेपालका लागि भने साफ बिर्सन लायक बन्यो। खेलाडी पलायन, लिगको व्यस्त तालिका र कमजोर तयारी सहित सामेल भएको नेपालले 1 खेल मात्र जित्यो। कुवेतसँग 3-1 र भारतसँग 2-0 ले पराजित नेपालले अन्तिम खेलमा पाकिस्तानलाई 1-0 ले हराएको हो। नेपालका अञ्जन विष्ट र आशिष चौधरीले गोल गरे।
नेपालले फेयर प्ले अवार्ड समेत जित्यो। नेपाली फुटबलका लागि सबैभन्दा खुसीको क्षण त्यो बन्यो जति बेला रेफ्री प्रज्वल छेत्रीले फाइनल खेलाए। फाइनल सहित प्रज्वलले महत्त्वपूर्ण खेल खेलाएर आफूलाई दक्षिण एसियाको अब्बल रेफ्री प्रमाणित गरे। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।